मुलुक अत्यन्तै जटिल अवस्थामा पुगेका सङ्केतहरू देखिन थालेका छन् पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने देशको आर्थिक अवस्था राजनीतिक अवस्था सामाजिक अवस्था सम्पूर्ण दयनीय र ठिल्थिलो अवस्थामा पुगेको छ त्यसमाथि अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्ने हो भने नेपाल लगभग शक्ति राष्ट्रहरूको क्रिडास्थल बनेको जस्तो देखिन्छ प्रधानमन्त्री युएनको सभामा भाग लिन जाँदैछन् तत्पश्चात् चिन भ्रमणमा जाँदैछन् तर चिनको राजदूतसँग प्रधानमन्त्रीको जुहारीले कतै चिन भ्रमण रद्द हुने त होइन भनेर प्रश्न उठ्न थालेको छ नेपाल यति भूराजनीतिक सकसमा छ कि के हुन्छ कति बेला भन्न सक्ने अवस्था छैन जनताहरू वर्तमान पात्रहरूसँग असन्तुष्ट हुन् कि प्रणालीसँग हुन् कि प्रवृत्तिसँग हुन् कि अथवा यो व्यवस्था फालेर अर्को कुनै व्यवस्था ल्याउन जनता आन्दोलित भएका हुन् जनता सन्तुष्ट छैनन् खास यसको चुरो कुरो के हो हामी पत्ता लगाउने प्रयास गर्नेछौँ त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता एवं विश्लेषक बालकृष्ण न्युपाने हुनुहुन्छ सबभन्दा पहिले म बालकृष्ण न्युपानेलाई चुरो बहसमा स्वागत गर्छु चु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ नमस्कार धन्यवाद हामीले राजसंस्था फालेर रा, नेपालमा गणतन्त्र स्थापना गरेको झन्डै पन्ध्र सोह्र वर्ष भइसक्यो असी सालमा छौँ हामी चौसठी सालमा हामीले त्यो व्यवस्था विदाई गरेर यो व्यवस्था ल्याएको बहत्तरको संविधान त हामीले बनाइसकेपछि दुईपटक नेपालमा निर्वाचन भइसक्यो अब सङ्क्रमणकालीन अवस्था भनौँ भने दुईपटक चुनाव पनि भइसक्यो सङ्क्रमणकालीन अवस्था होइन भनौँ भने जनता असन्तुष्ट छन् असं सडकमा दिनका दिन, दिन नाराज उलुस छ र गणतन्त्र ल्याउने नेतामाथि खुकुरी प्रहार हुन थालिसक्यो यी सबै कुराको लक्षण सङ्केत के हो यो पात्रसँग असन्तुष्टि हो प्रवृत्तिसँग असन्तुष्टि हो अथवा प्रणालीसँग असन्तुष्टि हो जनताले यसरी पोखेको असन्तुष्टिको कारक चाहिँ के हो मैले यहाँबाट सुरु यो पात्रसँग पनि प्रवृत्तिसँग पनि र व्यवस्थासँग पनि तिनटै तिनटैसँग पार्टी नेता संविधान व्यवस्था चारैवटा चिजले नेपाल र नेपालीका समस्या समाधान गरेन अब त हामी नेपाली नै भन्न पाउँछौँ कि पाउँदैन आउँदा सन्ततिले नेपाली भन्न पाउँछ कि पाउँदैन अब त हाम्रो ज्यान बच्छ कि बच्दैन भन्ने अवस्थामा जनता पुगे र यो केले देखाउँछ भने हरेक दस वर्षमा नेपालमा परिवर्तन भएको इतिहास छ सात सालदेखि सात साल सत्र साल त्यसपछि पच्चिस छब्बिस साल सत्रबाट पच्चिस छब्बिस छब्बिसबाट छत्तिस साल छत्तिस सालबाट छयालिस साल छयालिस सालबाट चौसठी चैसठी त्रिसठी साल त्रिसठीबाट बहत्तरमा संविधान आयो संविधान आएको अब असो तिन गते नौ वर्ष टेक्छ नेपाली जनताले प्रजातन्त्रवाला मान्छे आएपछि पो समस्या समाधान हुन्छ कि भनेर काङ्ग्रेसलाई पनि पत्याए त्यसपछि तमाम रूपमा नेपाली जनतालाई एउटा कम्युनिस्ट भनेको चाहिँ इमान्दार हुन्छ कम्युनिस्टको बहुमतको सरकार अथवा दुई तिहाइको सरकार भयो भने चाहिँ नेपालीका समस्या समाधान हुन्छ भनेर एकचोटि पहिलो संविधान सभामा माओवादीलाई झन्नै झन्नै दुई तिहाई दिए त्यो पनि असफल भयो अब त्यस पछाडि दोस्रो चुनाउमा के केपी शर्मा ओलीलाई प्रचण्डको नेकपाको गठबन्धनलाई ठुलो अपेक्षा राखेर नेपालका कम्युनिस्ट इमान्दार हुन्छन् यिनीहरूले देश र जनताको समस्या थाहा छ यिनीहरू भ्रष्टाचार गर्दैनन् यिनीहरू हिजो दुःख पाएर आएका चिज हुन् भनेर दुई त्याइदिए त्यो सरकार चलेन र अहिले त नेपालमा कम्युनिस्टभन्दा यो बढी पातखी चिज कम्युनिस्टभन्दा बढी फटा जात कम्युनिस्ट भन्दा यो तस्कर जात कोही पनि हुँदोरहन्छ भनेर कम्युनिस्टप्रति नेपालको समाजमा यति नराम्रो धारणा छ यो तपाईँको भुटानी शरणार्थी काण्ड यी अहिलेका सुन काण्ड ललिता निवास काण्ड वाइट बडी काण्ड यी जति काण्ड आए हरेक ठाउँमा कम्युनिस्ट नै संलग्न छ त्यसपछि अब मान्छेले के भन्न थाले भने अब यो चाहिँ जुन प्र प्रवृत्तिबाट आएका मान्छेबाट अब नेपालको समस्या समाधान हुँदैन अब अर्को विकल्प खोज्नुपर्छ भन्ने जनता आम धारणा अब त्यो कसबाट खोजिन्छ त भनेर फेरि त्यो पात्र पनि पत्याइराखेका छैन जो जो अहिले यो व्यवस्था फ्याँक्छु तेस्रो जनआन्दोलन भनिरहेको छैन गरेँ तिनीहरूलाई त धन्यवाद तर त्यसमा पनि त्यो पात्रलाई मान्छेले पत्याइराखेका छैन अब केही मान्छेहरू आए सुरु गरे सुरु गरे, गरे कला त धन्यवादै होला तर के हो भने त्यो पात्र पनि टेस्टेड पात्र हुन् यी पनि खालि के अहिले चाहिँ तपाईँको जनताका अगाडि नरम नरम कुरो गर्छन् भोलि भोलिहरू थालेपछि यिनीहरूको पनि धन्दा यही हो खाने धन्दा हो अहिले म्याउ म्याउ भन्छन् भएपछि झक ठुलो मन्त्री खोज्न हिँड्छन् भनेर यी पात्रलाई पनि मान्छेले पत्याएको छैन बरु धारणा के बन्न सक्छ भने योभन्दा त बरु राजाकै बेलामा राम्रो राम थियो भन्ने आम धारणा पनि बनिरहेका देखिन्छ र यो कस्तो देखिन्छ भने अहिले विदेशीहरूको भन्नुहोस् न ने नेपालमा यथार्थ हामी नेपाली जे भने यथार्थ के हो भने भारतप्रति भारतले गर्ने निर्णयमा नेपालको राजनीति ने टिकेको छ जस्तो भन्नुहोस् राणा शासन जा ब्रिटिसको समर्थन भारत ब्रिटिस भारतमा इस्ट इन्डिया कम्पनी सरकार चलुन्झेली यहाँ राणाको रजगत चलो जब भारतबाट इस्ट इन्डिया कम्पनी सरकार हटो नेपालमा राणा शासन तुरुन्तै गयो पचासमा गयो यहाँ भने उ पचासकै छेउछाउ mm. एकाउन्न चाहन्छौँ अडाजा झन् गयो अब यो हाम्रो चाहिँ तपाईँको धर्मका कारणले हाम्रो करेन्सीका कारणले हाम्रो चाहिँ तपाईँको खुला सिमानाको कारणले यी जम्मै कारणले चाहिँ हाम्रो इकोनोमी मात्रै होइन राजनीति पनि टाइअप रहेछ जसरी भन्नुहोस् न हाम्रो नेहरू पैसा र भारु पैसा फिक्स एउटा बास्केटमा राखिदिइहाल्छ नि अनि अहिले त जियो जियो जो आयल निगमले तेल पनि लगेर भारतमा जो जु भा जुन भाउ हुन्छ जे भाउ आउँछ हरेक पन्ध्र दिनमा तेलको भाउ तोकिदिने राजनीति पनि भारतको बास्केटमा रहेछ अब यी जसुकैले भनौँ तपाईँको यो व्यवस्था मैले ल्याएँ मैले लागेँ मैले गणतन्त्र ल्याएँ मैले बहुदल ल्याएँ केही पनि नेपालीले गरे होइन यो छत्तिस सालको जनमतमा पनि भारतकै भूमिका छ छयालिस सालको बहुदलमा पनि चन्द्रशेखर नेपालको गणेशमानको घरमा आएर उनले हुङ्कार गरेपछि र उसका रह तपाईँको प्र परिचालन गरेपछि बौद्ध लायो बैसठी त्रिसठी सालको आन्दोलनलाई त प्रचण्डलाई बाह्र वर्ष ज्वाइँ पालो हतियार दियो विस्फोटक दियो जम्मै गरौँ त सार्वजनिक भएकै छ र अहिले चाहिँ भारत र तपाईँको अन्तर्राष्ट्रिय राजनीतिको अन्तर उसमा नेपाल फस्यो अहिले चाहिँ के देखिराखेको छु भने यो व्यवस्था टिक्ने र नटिक्ने कुराको पछाडि अमेरिका र भारतको नेपालको इस्युमा कुरो मिल्छ कि मिल्दैन भन्नाले <metzival> यसलाई अझै प्रष्टसँग हो अब एकछिनलाई भन्नुहोस् न नौ अहिले नौ जस्तो यहाँले भारतको चर्चा गर्नुभयो भारत मे भारत नि यहाँले भनेअनुसार सात सालको परिवर्तन पनि भारतमै बसेर भारतमै बस्यो अब सत्र सालमा नि काहीँ न काहीँ भारतको त्यहाँ के छ गन्ध छ छत्तिस सालको मात्र प्रश्न देखेकै हो अब नागरिकताको विषयमा यहाँले पटक पटक कुरा पनि गर्नुभएको छ छ्य्यालिस सालमा चन्द्रशेखरले भाषण गरेको अहिलेसम्म चर्चा छ बैसठी त्रिसठीको बाह्र बुझे उतै भयो उतै यति धेरै माइक्रो म्यानेजमेन्ट भारतले नेपालमा गरेको थियो उत्तरी छिमेकी यति शक्तिशाली छ उसको कुनै यहाँ भूमिका हुँदैन तपाईँले भारतलाई र अमेरिकाले त जोड दिनुभयो तर उत्तरी छिमेकी पनि त कम होइन नि त होइन यस्तो छ उत्तरी छिमेकीको चाहिँ समस्या कस्तो छ भने यो उत्तरतिर जान यति बढी कठिन छ नि पहिले त हामीहरूलाई भिसामा जानुपर्छ उत्तरतिर जाँदा भाषा मिल्दैन र उत्तर चाहिँ यो तपाईँको यो भारतीय जस्तो यो क्षुद्र राजनीति छ नि ग्रासरुटको राजनीति गर्ने व्यक्ति व्यक्ति पाल्ने व्यक्ति व्यक्तिबाट परिचालन गर्ने उत्तरको चाहिँ अहिलेसम्म नीति उसको के छ भने गभर्मेन्ट टु गभर्मेन्ट भन्छ अहिले अलिअलि चाहिँ तपाईँको पब्लिकमा पनि जान खोजेको जस्तो देखिन्छ तर त्यस्तो सङ्केतहरू देखिँदैन त्यसै भएको कारणले भारतमा त अहिले बेलुका गएर भोलि बिहान आउन सकिन्छ तेह्र सय किलोमिटर खुला सिमाना छ अनि भारत हाम्रो यस्तो छिमेकी हुनु हाम्रो लागि वरदान कि अभिशाप अब यसमा दुइटै छ यसलाई राम्रोसँग प्रयोग गर्न सक्नुभयो भने यो वरदान पनि हुनसक्छ राम्रोसँग प्रयोग गर्न सक्नु भएन भने यो अभिशाप पनि हो तर आजसम्म अभिशाप बाहेक अर्को त देखियो के भयो यो त अभिशापै भयो अभिशाप सत्र सालदेखि अहिलेसम्म अभिशाप जस्तो अब त्यसका लागि चाहिँ हाम्रा नेतावर्गको क्षमतामा असर पर्ने रहेछ होइन हाम्रा नेताहरू भारतका सामु यति धेरै लघुतावास हुनु यति धेरै न्युरिमुन्टे नहुनुको कारण के हामी कहाँ सबै कुरा भारतले गरिदिनुपर्ने प्रधानमन्त्री भारतले बनाइदिनुपर्ने एउटा सचिव र एउटा डिएसपीसम्म समेत भारतको चाहनामा हुनुपर्ने त्यो कारण के त्यसैले बिग्रो त्यो किन भयो इदरले के माने भने भारतलाई शक्तिको स्रोत भारत माने जस्तो भन्नु न राजा महेन्द्रले यो काम मानेनन् पञ्चायतले अथवा राजा वीरेन्द्रले पनि जे जे भनौँ भारतले त्यो काम गरेनन् नगरेका कारणले उनको व्यवस्था गयो अब नै अब अहिलेको व्यवस्थामा चाहिँ जस्तो भन्नु न ए प्रचण्ड र बाबुरामले अटल बिहारीलाई जब यिनीहरू क्रान्ति गर्न थाले पहिले भारतलाई अटल बिहारी वाजपायीलाई ले ले के लेखेर दिए भने हामी नेपालमा क्रान्ति गर्छौँ तिमी हामीहरूलाई बस्न देऊ तिम्रा विरुद्ध केही तिम्रा विरुद्धमा म केही गर्दिनँ है भनेर पहिले कागज गरे कागज गरेपछि अनि रोल रोलपामा तपाईँको रोलपायाँ गरोस् भारतको विरुद्धमा सुरुङ युद्ध गरे अमेरिकन साम्राज्यवाद बार र भारतको विस्तारवाद त्यसैको परिणाम यो अब अहिले चाहिँ के देखिराखेको छ भने अमेरिका र भारतको कुरो अहिले पनि मिलेको छैन नेपालको इस्युमा जस्तो युक्रेनको युद्धमा अहिले पनि भारतले अमेरिकाको समर्थन गरेका छैन उसले अमेरिकाको साथ पनि साथैमा छ रुसको पनि साथैमा छ र अहिले जुन जी ट्वेन्टीको भारतमा मिटिङ हुँदाखेरि अमेरिकाका राष्ट्रपति भारतमा हुन्जेली चुइक्क केही के पनि बोलेनन् बरु मोदीले गरेको त्यहाँको भूमिकाको युक्रेन युद्धको विषयमा गरेको मध्यममार्गी भूमिकाको पुटिनले स्वागत गरौँ बधाइदियो त्यो बैँको चाहिँ उहाँहरूको चाहिँ त्यो वक्तव्यमा निर्णयमा अनि बाइडेन अर्को देशमा गइसकेपछि चाहिँ भारतको चाहिँ के हो भने यो जातीय कुरा र धार्मिक कुराप्रति हाम्रो चासो छ है यहाँ जातीयलाई दबाब राखिया छ दबाब दबाबमा छन् दबाइएको छ र जा चाहिँ धर्मलाई पनि दबाइएको छ भनेर उनले चासो चाहिँ अर्को देशमा व्यक्त भएको कारणले के देखिन्छ भने को भारत र अमेरिकाको कुरो नमिल्ने बित्तिकै नेपालमा अमेरिकाले आएर डेरा जमाउन सक्दैन अब यसै बिचमा चिन र भारत तिमीलाई आफ्ना मेरा आफआफ्ना समस्या होलान् बोर्डरका चाहिँ समस्या होलान् ती समस्यालाई थाती राखौँ नेपालमा अमेरिका आयो भने तिमीलाई पनि नोक्सान हुन्छ मलाई पनि नोक्सान हुन्छ भन्ने कुरामा भारत र चिन सहमत भए भने यो व्यवस्था त्यो मितिले तुरुन्तको तुरुन्तै यो जान्छ अहिले सङ्केत चाहिँ के देखिरहेको छ योभन्दा अगाडिकै चाइनिज जुन राजदूत थिइन् उनी नेपालको हकमा के भन्थिन् भने टु इन्ट वान भन्थिन् टु इन्टान भनेको नेपाल कि भारत र चिनले चलाउने है यहाँ तेस्रो देशको उपस्थिति हामीहरूलाई स्वीकार्य छैन भन्यो अब त्यो कुरो भयो भने नेपालका लागि चाहिँ अर्को एउटा वरदान किन सुरु हुन्छ भने विश्वको दोस्रो र चौथो आर्थिक चाहिँ तपाईँको सम्पन्न भएका देश हाम्रा दुई देशका दुईवटा देश चाहिँ संरक्षक भएर बस्छन् ट्वेन्टी वानमा ट्वेन्ट वानको फर्मुला भनेको चिनले र भारतले नेपाल चलाउने तर उनीहरूमा आफैमा समस्या छ ब्रिक्सको सम्मेलनपछि चिनले जारी गरेको नक्सामा भारतको अरुणाचललाई राखिदिइसकेपछि भारत र चिनबिच थप कटुता छ त्यति मात्रै होइन भारतको राजधानीमा जुन अहिले जी ट्वेन्टीको सम्मेलन भयो त्यहाँ त न सिचिन फिङको प्रतिनिधित्व देखियो न त भ्लादिमिर पुटिनको ती दुवै असन्तुष्ट भएर त्यो सम्मेलनमै गएनन् भने यसले चिन र भारत भारतबिचको सम्बन्धलाई त्यतिसम्म दुर् देखाएन त नेपालको विषयमा उनीहरू एक ठाउँमा आउलान् होइन एउटा राज्य राज्यको मुचमा चाहिँ कस्तो हुन्छ भने पचासवटा समस्या पनि हुन्छन् पचासवटा कुरामा सहकार्य पनि हुन्छ जस्तो चिन र भारत उनीहरूको बिचमा समस्या पनि छ सहकार्य पनि छ यति ठुलो लगानी चिनको अहिले भारतमा छ चा। बढी चाहिँ तपाईँको यो मोदीको महाराष्ट्रमा छ त्यो भएको कारणले खालि एउटा कुरालाई मात्रै गरेर टोटल कुरामा यदि त्यो थियो भने भारतले युक्रेनमा किन अमेरिकाको समर्थन गरेन त रुसको विरुद्धमा किन कुरो घर त गरेन अहिले यो यो व्यवस्थाको दुर्भाग्य मैले के देखेँ भने चीन र भारतको बिचमा हुने नेपालले युक्रेन युद्ध अमेरिकाको पक्षमा यो चाहिँ रुसले गरेको चाहिँ आक्रमण गलत हो भनेर नेपालले चाहिँ तपाईँको वक्तव्य दियो युएनमा तपाईँको भोटिङ गर्यो हाम्रा दुईका छिमेकीले चाहिँ तपाईँको रुसको विरुद्धमा कन्डेम गरेनन् भनेपछि यो व्यवस्था अब रहन्छ त्यही सङ्केत हेर्नुहोस् त भनेपछि नेपालको व्यवस्था के विदेशले ढालिदिने होइन यस्तो छ यो अहिले पहिलो त ग्लोबल भिलेज भइसक्यो संसार कुनै पनि ठाउँमा कुनै पनि कुराले उयो भन्नु न युक्रेन युद्ध भयो यहाँ तपाईँको गहुँको भाउ बढो चामलको भाउ बढो तेलको भाउ बढो हरेक चिजको भाउ बढो नि त्यसैले अहिले संसार कस्तो भन्छ भने एउटा गाउँ जस्तो भएको कारणले हो योभन्दा पचास वर्ष अगाडिको कुरो हो भने अलगै कुरो थियो अब अहिले विश्वको हरेक क्षेत्रका कुरा हरेक क्षेत्रसँग सरोकार छ र यो हाम्रा कारणले होइन फेरि अहिले चिन र भारत नेपालप्रतिको सरोकारको कुरा के मात्रै हो भने नेपालको कारणले हामीहरूलाई अप्ठ्यारो नहोस् है भने यो व्यवस्था गएर अर्को व्यवस्था आएपछि उनीहरूलाई सहज हुन्छ होइन एउटा स सार। कस्तो सहज हुनसक्छ भने अहिले अब अहिले एकछिनलाई भन्नुहोस् न कस्तो नेपालमा दुर्भाग्य यो गणतन्त्रको असफलताको कारणमा यहाँ गणतन्त्र असफल हुनका तिनवटा कारण देख्छु म एउटा कारण चिन र भारतको बिचमा मित्रता छैन दोस्रो कारण यहाँका मेजर पार्टी कि चिनमुखी छ कि भारतमुखी छ हेर्नु है दोस्रो कारण के तेस्रो कारण के देखिन्छ भने यहाँ चाहिँ तपाईँको भारतको मुखी सरकार आयो चिनले खुट्टा तान्छ चिनमुखी सरकार आयो भारतले खुट्टा जान्छ तपाईँको नेकपा जै तोडेको तपाईँले घटनाक्रम देखिहाल्नुभयो दुई तिहाइको सरकार पनि यहाँ पाँच वर्ष चलेन त्यही दुईवटा देशको ताना तानामा चलेन अब अहिले जो अहिले राजाको चर्चा मानिसहरूले गरिराखेका छन् यो चाहिँ के हुनसक्छ भने चिन र भारतको कम्प्रमाइज उम्मेदवारको रूपमा नेपालमा राज संस्था आउन सक्ने यो यो अमेरिका र जुन तपाईँको चाहिँ चिनको द्वन्द्वको परिणाम अन्तर्गत यो हुनसक्छ र अलिकति अगाडि म लान्छु तपाईँहरूलाई अफगानिस्तान अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्वको उत्पादन हो त्यहाँ रसियनलाई पनि सरकार चाहियो अमेरिकनलाई पनि सरकार चाहियो बिन लाद्नेदेखि लिएर जम्बई उत्पादनको कथा त मैलाई थाहा छ पाँच सात वर्ष त्यो देश त्यो अवस्थामा पुगिसकेपछि जजनले अफगानिस्तान बनाएको थियो त्यो अशान्ति मचाएको थियो त्यो अशान्ति मचाउने देशैले जाहिर शाह त्यतिखेरका राजा थिए अफगानिस्तान छोडेर विदेश गएका थिए उनीहरूलाई भेटेर उनले के भने भने हामीहरूले अफगानिस्तानमा गलत गऱ्यौँ अब तिमीले अफगानिस्तान सम्हाल सम्हालिदिनु पर्यो अब तिमीलाई हामी राजा मान्छौँ तिमी अफगानिस्तानको राजा भएर जाइदेऊ भनेर यिनीहरूले जाहिर शाहले यिनीहरूलाई जाहिर शाहलाई यिनीहरूले अनुरोध गरे तर जाहिर शाहले के भने मैले देश छोडेर हिँडिसकेँ जनता भाँडिसकेँ अब म चाहिँ यो भने यो अफगानिस्तान चाहिँ सम्हाल्न म सक्दिनँ भनेर रा राजा जाहिर शाहले अफगानिस्तानको राजा इन्कार हो इन्कार गरे उनीहरूलाई नेपालमा चाहिँ के छ भने राजा नेपालमै छन् विदेशीका छैनन् राजाले पब्लिकली घोषणा के गरेका छन् भने जनताको चाहिँ तपाईँको नाश ऊ गर्ने जनताको भार मैले छोडेको छैन है जनताको भार म अहिले जिम्मा लिन चाह तयार छु जनताको भार मैले छोडिएको छैन भनेर उहाँका चार पाँचवटा अभिव्यक्तिले मेरो यो देशमा भूमिका आवश्यक पऱ्यो भने त्यो काम म गर्न सक्छु भन्ने पनि उहाँको भूमिका र उहाँको बोलाइमा देखिन्छ त्यसैले ठ्याक्कै अफगानिस्तानकै मोडल यो चाहिँ अस्थिरतातिर गयो अब यहाँले भने जस्तो नि नेपालमा राज संस्था फर्किने सम्भावना यहाँले जुन आउँदै रहनु भएको छ नि नेपाली जनताको आन्दोलनले फर्काउने हो कि यहाँले भने जस्तो भारत र चिनका लागि उपयुक्त नेता नेता अथवा उपयुक्त पात्र भनेको राजा ज्ञानेन्द्रै भएर फर्किने हो कि के हिसाबले यहाँ दुईवटा कुरा हुन्छ कस्तो हुन्छ भने तपाईँले पहिले ग्राउन्ड रियालिटी पनि हुनुपर्छ देशभित्रको गुरु मानौँ न यी नेताहरूले यो देशलाई स्विजरल्यान्ड जस्तो बनाइदिएको भए यो शिक्षा स्वास्थ्य सब निशुल्क भएको भए न्याय सब भएको भए विकास भएको नेताहरूको कुरा यहाँले सुन्नु भएन जस्तो यो त मैले धेरै पटक यहाँलाई सोधेको छु तपाईँ हामी बोलेको कुरा पनि उनीहरूले आन्दोलन गरेर ल्याएको भन्छन् तर त्योभन्दा एउटा महत्त्वपूर्ण कुरा हिजो राजाको पालामा सडक कहाँ पुगेका थिए मान्छे बिरामी भएपछि स्टेचरमा घन्टौ बोकेर अस्पताल पुर्याउने अवस्था थियो आज घर घरमा गाडी गएको गा छ त्यो हामीले गर्दा हो भन्छन् उनीहरू अर्को उनीहरू के भन्छन् भने हिजो जनताले पढ्न लेख्नका लागि विद्यालय कति थिए गाउँमा आज प्रत्येक टोल टोलमा हामीले विद्यालय बनाइदिएका छौँ भन्छन् बैङ्ककै कुरा गर्ने हो भने हिजो राष्ट्र बैङ्क र राष्ट्रिय वाणिज्य बैङ्क कृषि विकास बैङ्क थियो होला आज घर घरमा बैङ्क पुग्ने अवस्था आयो त्यो पनि हामीले बनाएको भन्छन् स्वास्थ्य चौकी र अस्पतालको कुरा गर्ने हो भने हिजो दूर दराजमा हिँडेर कयौँ कोष पर गएपछि अस्पताल भेटिन्थ्यो आज हामीले गाउँ गाउँमा अस्पताल पुऱ्याएका छौँ गर्न त गरेकै छ होइन होइन यो कस्तो हो भने समयले ल्याएको विकास समय तपाईँ भन्नु न चार वर्ष हुँदा एक किसिमको हुनुहुन्थ्यो पन्ध्र वर्ष हुन थालेपछि जुगा आउन थाले अनि कसैले मैले तपाईँलाई जुँग ल्याइदिएँ भनेर नि तपाईँले समयले उमेरले तपाईँका जुङ्गा पाल अब उमेर हुँदै गएपछि अब साठी पुग्नु भनेपछि सेतो हुँदै जान्छ कोही मान्छेले मैले तेल कपाल सेतो बनाइदिएँ भनेर भयो यो के हो भने समयले त्यसो हो भने अहिले तपाईँको यो चाहिँ तपाईँको आर्थिक सङ्कट किन आयो त अहिले भर्खर तत्काल आएको आर्थिक सङ्कट होइन यो लामो समयको आर्थिक यो यो त्रिसठी सालदेखिको आर्थिक सङ्कट इच्छालाई उदा उदाहरण दिउँ तपाईँको कमाई पचास हजार छ मासिक तपाईँले खर्च डेढ लाख गर्नुभयो हो तपाईँ चल्न सक्नुहुन्छ यो कसले गरौँ यो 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 टेलिफोन सा सा आयो सामाजिक सञ्जाल आयो ब्याङ्क आयो यी समयले ल्याउने त्यही भए त भोलि भन्नु न अहिले एकदम बिहानदेखि बेलुकासम्म एकदम पक्का घाम छ नि यो घाम पनि पार्टीवालाले हामीहरूले घाम लगाइदिउँ हामी यो सत्तामा नगवायो त घामै तात्न पाउँदैन त दे नेपालीले अस्ति चाहिँ असार साउन्डमा बिहानदेखि बेलुकासम्म पानी पर्थ्यो यो पनि हामीहरूले ल्याइदिएको हो होइन त्यसो भए एकछिनलाई मानौँ कतिवटा हस्पिटल खोलेर देख्ने देखिन्छ नि तपाईँ यहीँको मान्छे हो छयालिस साल यता देखिएका हस्पिटल जो पञ्चायतकालले जति चुनिएका देखिएका हस्पिटल थिए जिल्ला हस्पिटल अञ्चल हस्पिटल क्षेत्रीय हस्पिटल एउटा खुलो देखाइदिनुहोस् त मलाई ओ उहाँले आफ्नो गाउँ आफै बनाऊ भनेर लानुभयो आफ्नो गाउँ आफै भत्काउनुमा दिनको कति मान्छे मरेका छन् यही क्रमले यसरी मान्छे मर्ने हो भने नेपाली त मरेरै सकिने भयो नि सडकमा त्यसैले यो विकास होइन यो त विनाश हो यही यही सडकको दुर्दशाले गर्दा अहिले मेलम्ची तपाईँले काठमाडौँमा खान पाउनु पा पाउनुभएको छैन त्यसैले यो भनेको समयले आउने विकास हो देखिनु पर्थ्यो नि त कतिवटा उद्योग खोले कति मान्छेले रोजगार पाए अनि त्यहाँबाट त आर्थिक अवस्था कहाँ हो हामीहरूले अहिले अन्ठाउन्न हजार तिन सय सत्र रुपियाँ तपाईँको प्रति नेपाली ऋण कसरी लायो यी कुरा चाहिँ के हो त भन्दाखेरि यी खालि चाहिँ उठे जवाफ दिने कुरा मात्रै हो केही पनि गरेन के गर त प्रति पर क्यापिटल इन्कम बढो इन्कम त बाह्र सय प्रति व्यक्ति हो बाह्र लाख हो अब म तपाईँलाई एकाउन्न सालमा लान्छु हाम्रो दस पर्सेन्ट आर्थिक वृद्धि दर थियो त्यतिखेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर नौ हजार थियो नोबिल ब्याङ्कको सेयर छ हजार छ हजार र सात हजार थियो नेपालको देशको आ अवस्था कस्तो छ भन्नेलाई सूचक भनेको चाहिँ के हो भने सेयर एकाउन्न सालमा त एउटा गति लिन थालिएको थियो त्यो त्यो जनयुद्ध कहाँबाट रोपियो त्यसपछि होइन यो कस्तो हो भने प्रचण्डले नेपालकै भूमिमा बसेर यो क्रान्ति गरेका हुन् भारतका चाहिँ जिम्मेवार मान्छेले लेखे यो माओवादी भनेको हामीहरूले सृष्टि गरेको तत्त्व हो मलाई एउटै घटना थाहा था छ था तपाईँ प्रचण्डको एउटा अज्ञात विद्रोही भन्ने भारतीय एउटा पत्रकारले लेखेको किताब छ त्यो किताबमा प्रचण्डका फोटाहरू विभिन्न छापिएका छन् बम्बईमा उसले घुम्दै गरेको उसका परिवार छोरो श्रीमती छोरी राखेको एउटा फोटो ल्याले आएको छ त्यो फोटोको मिति हेर्नुहोस् जुन दिन बम्बईमा त्यो ठाउँमा उ जाँदै थियो ठ्याक्क छयत्तरजना सशस्त्र प्रे भने विमानमा मर्दै थिए विमानमा विमानमा अनि अनि प्रचण्डले गरेको क्रान्ति भन्ने म हामी पत्याउन तयार छौँ प्रचण्डले गरेको क्रान्ति हो ऊ बम्बईमा छोरा श्रीमती लिएर सयर गर्दै थियो बयालिस सालको बम काण्ड माओवादी नेता के अरे यो रामराजा चाहिँ तपाईँ कलकत्ता बसेर मैले बम पड्काएँ भनेर वक्तव्य दियो त्यसले पड्काए बम भनेर दुनियाँको इच्छा पत्याउँछ पत्याउँदैन तर नेतृत्व हुनसक्छ हो नेतृत्व त उस कसका किन पालो त एकछिनलाई भन्नु न भारतले तपाईँको प्रतिबन्धित बनाएको छ माओवादीलाई तपाईँको आतङ्कवादी समूह छ किन माओको नाम राखेको छ किन भारतले पालो त्यसैको यो त्यसैले अहिले चाहिँ भारत हिजो भन्नुहोस् न यिनीहरूलाई बाह्र मुद्दै दिल्ली सम्झौता गरेर ल्याउने शक्ति पनि अहिले भारतमा मासियो अब यो चाहिँ अहिले व्यवस्था धर्म राखेको केबाट देखिन्छ भने यो संविधान जारी हुँदाखेरि भ्लाकरले ब्लकेट गरो त्यो संविधान जारी हुँदाखेरिको ब्लकेट गरेको समस्या समाधान भएको छ त किन ब्लकेट गरो भारतले तँ त अहिलेका सत्ताधारीले अथवा यो व्यवस्थावालाले भारतलाई कन्भिन्स गरे होइन भारतलाई किन चिन्ता त नेपालको बारेमा त्यो नेपालको संविधान कस्तो बनाउने नेपालको संविधान कहिले जारी गर्ने नेपाल कसरी ने अगाडि बढ्ने भारतले रोके रोकि रोकिँदैन त्यो भए भारत चाहिँ किन गर्नु पऱ्यो अनि दस वर्ष प्रचण्डले किन भारतमा तपाईँको निर्वाचन गर्नु पऱ्यो प्रणब मुखर्जीले किन किताब लेख्नु पऱ्यो रका हाकिमले किन किताब लेख्नु पऱ्यो त्यसो त राजा ज्ञानेन्द्रले आफैलाई फाल्ने संसद किन पुनर्स्थापना गरिदिनु पऱ्यो भनेर प्रश्न उठाए उहाँ तोता यसका लागि त्यो पर पुनर्स्थापना नगरिदिए भए त यिनीहरूले त्यतिखेरै सिक्किममा नारा भारतीय सेना आउँथ्यो यहाँ त्यो सूचना उहाँलाई होला देश जोगाउन उहाँले सत्ता छोडिदिनुभयो त्यतिखेर उहाँले सत्ता यदि चाहिँ लिन राख्न खोज्नु भएको र भयो यहाँ हजार मान्छे मर्थे दे। यो देश त्यतिखेरै सिक्किम पनि हुनसक्द अब नि तपाईँले यो कुरा भनिरहँदा अहिले बडो चर्चामा छ तत्कालीन सभामुख अथवा संविधान सभाका अध्यक्ष सुभाष नेमाङको दिवंगत भएको दुई तिन दिन भएको छ यो बिचमा उहाँको दिवंगत भइसकेपछि शत्रु मरे पनि हार्दिक संवेदना व्यक्त गर्ने भावपूर्ण श्रद्धाञ्जली दिने दुःख व्यक्त गर्ने हाम्रो समाज हो हाम्रो संस्कृति हो आज हाम्रो समाज बडो विभाजित अवस्थामा देखियो कि सुभाष नेमाङ बित्दै गर्दा त्यति बेला हामीले एमालेको रोटी पनि किन सेक्नु पऱ्यो काङ्ग्रेसको रोटी किन सेक्नु पर्यो राजावादीको तर राजावादी भनिएकाहरूको उहाँको मृत्युमा रमाएको जस्तो दृश्य देखियो उहाँको मृत्युमा चाहिँ खुसियाली मनाएको उत्सव मनाएको जस्तो देखियो एउटा नेपाली मर्दा यति धेरै विवाहित किन भएछ यस्तो हो कस्तो भयो भने यो चाहिँ एक किसिमको सकारात्मक हो यो उनको बारेमा होइन म सकारात्मक किन भन्छु उत्सव मनाउनु होइन सकारात्मक किन हो भने जीवित भएका मान्छेले पनि के सोचुन् भने मैले गरेका कर्मले गलत काम भएको रहेछ भने मरेपछि पनि मैले गाली पाउने रहेछु है मैले गलत काम गर्नु हुने रहन्छ जस्तो एकछिनलाई भन्नुहोस् लेन्डो दोर्जे तपाईँले पनि देखाएको छैन मैले पनि देखाएको छैन हरेक नेपालीलाई लेन्डो दोर्जेको नाम थाहा छ बरु सिक्किमेहरूले हो बिर्सियो होला सिक्किमहरूले बिर्से <laughs> नेपालीलाई थाहा छ <laughs> यसले के भयो भने एकछिनलाई भन्नुहोस् सुभाष नेमाङजीले बनाएको संविधानले यो देशलाई स्विजरल्यान्ड बनाइदिएको भए दैनिक तिन हजार मान्छे तपाईँको रोजगारका लागि भारत विदेश नगर नेपालमै रोजगार पाएको भए प्रति नेपाली अन्ठ चाहिँ ती अन्ठाउन्न हजार तिन सय सत्र रुपियाँ ऋण नलागेको भए यहाँ विकास छपक्क भएको भए सुभाष नेमाङजीलाई चाहिँ तपाईँको मान्छेले आलोचना गर्नुपर्ने काम थिएन सुभाष नेमाङजीले संविधान सभाबाट संविधान बनाउनु भयो तर उहाँले बनाएको संविधानले उहाँका छोरालाई नेपालमा रोजगार दिएन र विदेशी ढकेलो तिन दिन चाहिँ लास्ट कुहारेर राख्नु पऱ्यो दागबत्ती दिनका लागि कस्तो महान काम गर्नुभएछ त त्यसैले यो जो जीवित नेताले पनि के सोचुन् भने तपाईँले गरेको कामले नेपाल र नेपालीका मनमा चोट पुगेको छ भने तपाईँ मरेपछि पनि त्यसकोबाट के हो भने मुक्त हुनु हुनुहुन्न है तपाईँ जखभावी नगर्नुहोस् यो राम्रो सन्देश हो हुनुपर्छ आलोचना त आलोचना मर्ने बित्तिकै उसले गरेका गलत काम जम्मै मरे त सुभाष नेमाङजी जानुभयो उनले गलत रूपले बनाएको संविधान गयो त तर नि तर नि तपाईँ पनि कानुनविद तपाईँ र सुभाष नेमाङ उस्तै साथी पनि होला उहाँ पनि वकिलको पेसाबाट आयोस नेमवाङ एक्लैले चाहेर यो देश बर्बाद पार्या हो त उहाँले बनाएको संविधानले बर्बाद पार्या हो त र उहाँमाथि सधैँभरि आरोप लाग्यो कि नेपालमा धर्मनिरपेक्षता भित्री सुभाष नेमवाङ र कृष्ण सिटोला हुन् भनेर सधैँभरि आरोप लाग्यो के यी दुईवटा व्यक्तिले गर्दा मात्रै नेपालमा धर्मनिरपेक्षता आएको नेपाल संघीयतामा गएको नेपालमा गणतन्त्र आएको नेपालको राष्ट्रियता विदाय भएको यति धेरै गाली होइन सिक्किममा लेम्डो दोर्जेले एक्लै देश विदाय गरे त होइन नि त्यो देश विलय गर्ने त त्यता लाखौँ मान्छेको इन्भल्भमेन्ट भयो तर नि हो तर त्यसको निर्णायक मान्छेको सुभाष निम्बाङले रोकेर रो रोक्न सकिन्थ्यो त्यति किन रोक्न सक्थ्यो म यो काम गर्दिनँ यो देशको अहितमा चाहिँ अर्को आइहाल्छु नि अर्को आउँथ्यो भने उहाँ त जो अहिले अहिले गाली गर्नु पर्दैन थियो नि मान्छेले उहाँ गालीबाट मत्नुहुन्थ्यो नि त्यसैले हरेक मान्छेले के सोच्नु भने तपाईँले गरेको कर्मले यो देशलाई अहित गरेको छ कि छैन कसरी रोक्न सक्थ्यो सुभाष निम्बाङले भन्नु उनले आफू त मत्थे नि त जस्तो म यहाँलाई एउटा उदाहरण दिउँ नेपालको राज संस्था र नेपाली सेनाको त्यहाँ तत्कालीन साई नेपाली सेनाको बिचको सम्बन्ध नङ्ग्र मासुको जस्तै हो तर आज छ कि छैन त्यो छुट्टै कुरा हो बडामा र धिराज पृथ्वीनारायण शाहले निर्माण गरेको त्यो सेनाको लिगेसी नै हो आजको नेपाली सेनाको लिगेसी जब नेपालबाट राज संस्था विदाई भयो अथवा बैसठी त्रिसठीको आन्दोलन भयो अथवा राजा ज्ञानेन्द्रले नारायणिटी छोडेर नागार्जुन जाने अवस्था पैदा भयो नेपाली सेनाले किन जोगाउन सकेन होइन त्यसमा यस्तो हुन्छ नेपाली सेना भनेको राज्यको अङ्ग राज्यको अङ्ग हो कुनै अफिसमै भन्नुहोस् न एउटा हाकिम थियो त्यो हाकिमलाई जम्मैले तपाईँको हाकिम मानेर उसको आदेश भाउने काम गरेका थिए तर हाकिम सरुवा भएर गयो अथवा हाकिम तलमाथि परो नयाँ हाकिम आयो नयाँ हाकिमलाई हिजो जस जुन हाकिमलाई जसरी उनीहरूले सम्मान गरेका थिए र उसको अर्डर मानेका थिए नयाँ हाकिमलाई पनि माने, माने। राज्यको निकाय भएको कारणले है राज्यको निकाय जनताको अपेक्षा ममोजिम अब राजाबाट भएन यो सिस्टमबाट काम लागेन भनेर जे भए पनि विदेशबाट जम्मै भए नि नाटक मञ्चन त नेपालमै गरियो अनि जब नाटक मञ्चन गरेर व्यवस्था परिवर्तन भइसकेपछि त अनि राजाका पछाडि लाग्नुपर्छ अथवा हिजोको हाकिमकै पछाडि ती पुराना अड्डा कर्मचारी त्यसैका पछाडि लाग्नुपर्छ भन्नु यो तर्कसँग कुरो भएन तर आखिर सेक्युरिटी त दिएर राखो नि त हिजो त्यो बेला त्यो बेला तत्कालीन छाइ नेपाली सेना राजा ज्ञानेन्द्रको पक्षमा उभिएर उहाँलाई हामी नारायण हिटीमै सुरक्षित तरिकाले राजाकै रूपमा राख्छौँ भनेर सेना अगाडि आउने अवस्था किन भनेन वीरले किन भनेन भने पहिलो त सेनाले पनि के हेर्छ भने कुनै देश पनि ले पनि राजालाई सपोर्ट गरेको देखिएर हेरि हेर गर्दै भए के हुनु होइन गरिदिएका भए पचासौँ हजार मान्छे मर्थे भारतीय सेना नजिक आइसके आइसकेका थियो हामीले सुन्यो हो भारतीय सेना नजिक आएको थियो यो त्यस्तै धेरै सिक्किम हुनु नेपाली सेनाले भारतीय सेना अथवा श्याम शरणले प्रभाव पारिसकेका थिए त्यही सुन्छु म पब्लिकले आएको हुँदा म उसले थ्रेडै गरे घर तैँ यसको यो यो जुन घोषणाको विरुद्धमा नजा त नभए तल तलमाथि हुन्छ भनेर हेड क्वार्टर पुगेको थिएँ र तर नेपाली सेनाले राजाले जे निर्णय गर्नुभयो त्यतिखेर यो निर्णय गर्ने चाहिँ एकदम बुद्धिमत्तापूर्ण काम गर्नु हो राजाले पनि म जनताको निर्णय मानेर म हो मन जुन यहाँनिर जोड्न चाहे कि सुभाष नेम्बाङ कृष्ण सिटौला गिरिजा कोइराला सुशील कोइराला अथवा प्रचण्ड माधव नेपाल जो जो थिए उनीहरूको पनि त्यही हालत थियो यो संविधान जारी नगर्ने र नल्याउने भने पनि हालत त्यही नगरेर त्यसो भए त उनले आफूले विवेकले नमानेको काम गर्न मलाई कसैले बाध्य बनाउन सक्छ सुबास ने माङ्गी आफै चुनाव लडे आफै आन्दोलनमा सारिक भए आफै बाह्र बुधे दिल्ली सम्झौता गर्न गए आफै पुनर्स्थाप संसदको जुन सभामुख भए त्यो के उनको इच्छा बाहेकको गरेको होइन उनी त सोरी छोरी आफै गरेका हुन् नि त्यही भएको यो उनले हुन्थ्यो हुँदैनथ्यो अलग कुरा तर यो देश उनले त पाउँदैन थियो नि त्यसैले यसले एउटा यो यो काण्डले है योभन्दा अगाडि चाहिँ कस्तो थियो भने जम्मै मान्छेले कुकर्म गराएको छ अनि मरेपछि त्यो कुकर्मवालाले पनि गजब मरोलो तँलाई सहानुभूति तँलाई श्रद्धाञ्जली भनेर तँ बिर्से नै चलन थियो अहिले चाहिँ यो एउटा सकारात्मक यो राम्रो कुरो हो यो राम्रो कुरो मानवीय त हुँदै होइन मानवीय आउँदालाई जस्तो भन्नु न हामी ज्यान मुद्दामा अथवा फौजदारी मुद्दामा एउटा मान्छेले एउटा मान्छेलाई मार्छ त्यो मान्छेलाई थुनेर त त्यो मान्छे बाँच्दैन नि तर त्यो मान्छेलाई समाजलाई देखाएर किन थुनिन्छ भने यसरी मान्छे मारिस भने यसरी थुनामा पर्नुपर्छ है तेरो भनेर समाजलाई देखाएको अरू अपराधीलाई देखाएको मान्छे नमार है अपराध नगर है अपराध गरौँ भने यसको जस्तो जेल पर्नुपर्छ भनेर त्यो सोसाइटीलाई समाजलाई देखाएको अब अहिले पनि जुन यो सुभाष नेमाङजीको मृत्यु पछाडि केही मान्छेहरूले जुन आलोचना गरे त्यसले आउँदो राजनीतिलाई के देखायो भने ए मैले गरेका कर्मले त आउँदो सन्ततिले पनि भोलि मरेपछि पनि धर दिँदो रहेछ है नेपाली जनताले मरेपछि पनि ढिकार्दो रहेछ त्यसैले सत्कर्म गरौँ है विदेशको एजेन्ट नहौँ नेपालीको हित गरौँ नक्कली कुरा नगरौँ भन्ने त एउटा राम्रो सब गयो निस्किनुपर्छ राम्रो गर्नेलाई राम्रो गरिस् भन्नुपर्छ उहाँले राष्ट्रिय सम्मान दिएको राजकीय सम्मान दिएको विषयमा पनि समाज विभाजित भयो के दिन नहुने पात्र हो जस्तो कृतिनिधि विष्टले राष्ट्रका पक्षमा काम गर्नुभयो सत्रवटा चेकपोस्ट राजा महेन्द्रको सल्लाहमा उहाँले हटाउनु उहाँलाई राजकीय सम्मान दिएन मरिचमान सिंह जसले भारतसँग टसल हुँदा हेलिकप्टरमा पेट्रोल डिजेल ल्याएर मरितेल ल्याएर नेपाली जनताले दिनुभयो चाइनाबाट उहाँले पनि राष्ट्रिय सम्मान दिएन तर सुभाष लेम्बाङले धर्म बेच्नुभयो संविधान जारी गर्नुभयो देश बर्बाद पार्ने भनेर आरोप लागिरहँदा उहाँलाई राष्ट्रिय सम्मान दियो भनेर अहिले विरोध भइरहेको छ यहाँले के भन्नुहुन्छ यो पहिलो त जस्तो भन्नु न मरिजमान र हुनु मरिजमान ब्लकेट गरेकोमा उनी अडे सिक्किम हुन पनि मानेनन् भुटान हुन पनि मानेनन् त्यही त्यही शक्तिले ल्याएको बाबुराम सरकारमा थियो यो बाबुरामले नदिएको होइन त्यो भारत बाह्र बुँदैले नदिएको भनेपछि इता बाह्र बुदेको अनुकूल हुनेलाई चाहिँ राष्ट्रिय सम्मान पनि हुँदो रहेछ बाह्र बुँदैको काम गर्नेलाई चाहिँ तपाईँ राष्ट्रिय सम्मान पनि हुने छुट्टी पनि हुने देशको हित गर्ने मान्छेलाई त तपाईँले दुईवटा मान्छे भन्नु मरिच मार्फत किर्तिनिधि दुइटैले भारतको विरुद्ध काम गरे एउटा देशको लागि गरे देशको लागि काम गर देशको लागि काम गर्दा चाहिँ यही कारणले पनि सुभाष नेमाङजीलाई बढी मान्छेहरूले आलोचना गरे यी पात्रहरू जो जो पात्र अहिले बाह्र बुधेको पक्का सत्र हजार मार्नेको पात्र चाहिँ सरकारमा छ उनको श्रीमतीको उनको श्रीमतीले त दिएको थियो भने दे भनेपछि उनको त यो देश डुबाउने यो उनको त यो कमाई धन्दाको सिस्टम ल्याइदिने मान्छेलाई त उनले त सम्मान गर्नै पऱ्यो एकछिनलाई मान हो सुभाष नेमाङजीले यो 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 गणतान्त्रिक संविधान र यो लुटेराको संविधान नबनाइदिया भए प्रचण्डले कहाँबाट लुट्थ्यो अहिले उसका त चाहिँ त अन्नदाता हुन् अन्नदातालाई त पालन पोषण गर्नै पऱ्यो सम्मान दिनै पर्यो त्यसैले यो कस्तो हो भने मैले बारम्बार भन्ने गर्छु यो संविधान सभाबाट अथवा सुभाषजी नेमाङजीले बनाएको संविधान झलनाथले भनौँ असी पर्सेन्ट यो संविधानमा सुभाष नेमाङजीको श्रेय छ भने प्रमुख मान्छे त उनी रहेछन् झलनाथ खालनको बनाएअनुसार अनि सुभाष नेमाङले अन् अस्सी पर्सेन्ट भूमिका खेलेर बनाएको संविधानले त्यसलाई कहाँ पुर्यायो उनका छोरालाई नेपालमा रोजगार दिन सकेन तिन हजार मान्छे दैनिक एयरपोर्टमा विदेशमा जान्छन् एउटा मान्छेको रोजगार छैन एउटा विकास हुँदैन एउटा न्याय छैन अनि यसको जिम्मा उहाँलाई दिनु पर्दैन मान्छेले त्यसैले यो चाहिँ म के भने हरेकले यो कुरो आउँदा सक्दो जसरी अघि मैले लेन्डो ले ले दर्जेको कुरो भने नि देश विलयको अहिले पद चाहिँ पात्रको रूपमा अरू कहीँ देश विलय गरेर आँटेँ भने पनि यो लेन्डो दर्जेरा छ भनौँ विचारा हामीले नेपालीले देखाएको छैन कस्तो अनुहार छ त्यो पनि थाहा छैन तर तमाम नेपालीले जसरी लेन्डु छन् ढिकार्छन् छन् त्यस्तै सराप्ने पात्रको काम नगर्नुहोस् है यसले सबक चाहिँ नेपाली राजनीतिज्ञलाई राम्रो दियो सत्कर्म गर्नुहोस् होइन गर्नुहुन्न भने मरेपछि पनि तपाईँले यसको गालीबाट बच्न पाउनुहुन्न है तर उहाँले संविधान जारी गरे त हो नि त के गर्नुभयो अनि त्यसको उपलक्ष्यमा संविधान जारी गर्नुभयो सिङ्गापुर हो सबले रोजगार पाए तर उनीहरूले के नराम्रै होस् भनेर काम गरिरहेछन् त हिजो जसलाई यहाँले सिङ्गापुर मैले बुझेँ मैले पहिलो के हो भने त्यसको जग हुनुहुनुपर्छ त्यो संविधानको जग बाह्र हुँदै दिल्ली सम्झौता त्यो दिल्ली सम्झौताको जग सत्र हजार मार्ने अनि सत्र हजार मार्दाखेरि झुटो कुरा बनाएर मार्ने भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भने आएको छ भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादले चलाएको छ अनि नेपाली जनतालाई के चित्त बुझेर भने तिमीले झुटा कुरा गऱ्यौ है आठ सय छयासी संसद किन चाहिएको थियो सुभाष नेमाले भन्न सक्थे आठवटा राष्ट्रपति किन चाहिएको थियो देशमा आठवटा प्रधानमन्त्री किन चाहिएको थियो अनि एक सय चालिस मन्त्री किन चाहिएको थियो त रोक्न सक्दैन भने हुँदैन भने त भनेन ऊ त उर्ली उर्ली धर्मनिरपेक्ष संघीयता गणतन्त्र भनेर त एक नम्बर मान्छे उन हुन् त्यसैले त्यसै बापत नेपाली जनतालाई चित्त बुझाएर रहन्छ त्यो चित्त नबुझ्ने र जुन मरेपछि पनि आलोचना गर्ने काम चाहिँ योलाई चाहिँ म चाहिँ सकारात्मक लिन्छु अब नेपालमा राष्ट्रिय सम्मान र रा सहित भन्ने शब्द किन यति धेरै अपमानित र यति धेरै चाहिँ हुर्मत दिइने शब्दमा यो हेर्नुहोस् यो दुइटै शब्द होइन सोहीँदै होइन अपराधी हुन् कसले सहीद त को छ सहिद यो त खाएर पनि सहिद घोषणा गरिदिएको जम्मै जाँड जम्मै जाडे आज जति जम्मै सहित के गरे त्यो सहिदबाट यत्र मान्छे मरेर आएको चिज तपाईँ उत्पादन के बनाउनुभयो त मिल चाहिँ जम्मै तपाईँ चामल चाहिँ कुट्नुहुन्छ कनिकै कनिका छ चा। मिल चाहिँ राम्रो भन्न सक्नुहुन्छ त तपाईँ कनिका बनाउने मिललाई त जम्मैले गाली गर्छ भात खाँदा पनि गाली गर्छ कस्तो मिल परेछ कनिकै कनिका बनाइदियो भन्छ गाली त त्यही यो मिलैको हो त्यसैले हो हाम्रा देशमा चाहिँ तपाईँको यही यो संविधान अपराधीले अपराध गर्नलाई बनाएको दस्तावेज ल अपराध रोके अहिलेको लागि माधव नेपाल र बाबुरामलाई अपराध लागेन अनि आर्जुलाई अपराध लागेन भुटानीमा प्रचण्डलाई बाबुरामले भन्यो भने क्यान्टोन्मेन्टमा चौतिस अरबमा लागेन कसैलाई पनि लागेन अब नेकपा यो माओवादी छ यसको त म त यिनीहरूलाई सल्लाह के दिन्छु भने तपाईँहरूको राम्रो विश्वभरका सुन तस्करले तपाईँहरूलाई सहयोग गर्छन् तपाईँको पार्टीको नाम सुन पार्टी बनाउनुहोस् सबभन्दा राम्रो हुन्छ संसारभरका सुन तस्करा आएर हरेकका छोरा नाति छोरी स्वास्नी नेपाली केटी पनि बिहे गर्छ तपाईँकै जिल्लाको बिहे गरेर चाहिँ एउटा सुन पार्टी त फर्स्ट क्लास रहेछ बाउ पनि चाहिँ तपाईँको काण्डमा छोरो पनि सुन काण्डमा स्वास्नी पनि सुन काण्डमा रोलपा त सुनै सुनले भरिसक्यो भरिजाऊ त सुनै सुन्छ तर कहाँ छ थाहा छैन थाहा छैन उ त त्यही होला नि त तपाईँको चेली गघिरहेछ नागरिकता पनि पाइँदो रहेछ दुई लाखमा अड्डै नगइकन पनि कस्तो राम्रो व्यवस्था आएको छ लोकतन्त्रबाट हाम्रो त्यसै मान्छेमा छत्र हजार मऱ्या हुन्छ विदेशको दुई लाख नहुने भए पैसा दिने भए त्यही नागरिकता पाउने अनि त्यसै सुभाष नेमाङलाई जुलुस आएका हुन्छ त्यत्रा मान्छेले देशभरिका मान्छे यस्तो राम्रो संविधान बनाइदिनु भएछ तर तपाईँले जति व्यङ्ग्य गरे पनि यो यिनीहरूले ल्याएको परिवर्तनले सङ्घीयता ल्यायो धर्मनिरपेक्षता ल्यायो गणतन्त्र ल्यायो समावेशिता ल्यायो आज महिलाको अधिकार तेत्तिस पर्सेन्ट पुग्यो दलितको अधिकार भयो जनजाति भनिरहेको छ त भयो तपाईँले किन देख्नु भयो भयो के भयो के संसदमा संसदमा आज हाल्दा अनि उ त दुई हजार कि तिन हजार मान्छे विदेशमा रोजगार जानलाई ती महिलाले रोके रोगे अनि धर्मनिरपेक्ष रोकियो रोजगार पाउनुभयो अनि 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 व्यापार घाटा यी विदेशी अहिले ताना तान छ नि के पाउनुभयो अहिले स्कुल कलेजमा विद्यार्थी छैनन् देशमा वृद्धाश्रम भयो यसैको उपलब्धि हो यो गणतन्त्र चाहिँ भयो क केले भयो त योभन्दा अगाडि थियो त यस्तो यी थियो रोजगार यी थिए उद्योग यी थिए कारखाना थिए तर धामल धान चामल हामी निर्यात गर्थ्यौँ अहिले धान चामल आयात गर्नु जम्मै नागरिकता दिएर मान्छे थापेपछि त खाद्यान्न पनि ल्याउनु पऱ्यो नि नागरिकता पनि उतैका खाद्यान्न अझ नपोएर तिब्बतका पत्का पनि आउन थालेछ नायरता दुई लाख भाउ रहेछ सजिलो रहेछ व्यवस्था एउटा मान्छे सर्व गरिदियो दुई लाख लियो एउटा यसको निचोड के हो भने यो सिस्टमले काम गरेन सुभाष नेमाङजीलाई गाली गरेको पनि उनलाई व्यक्तिगत गाली भने आएन उनले ल्याएको चिज राम्रो भएन तपाईँले कलम कसैले ल्याएर उपहार दियो त्यो कलमले सर र लेखेन नलेखेपछि तपाईँ के गर्नुहुन्छ त्यो कलम दिनलाई गाली गर्नुहुन्छ कस्तो कलम ल्याइदियो ले यसले लेख्दा पनि लेख्दैन नि ठ्याइदिनुहुन्छ सब... अब फ्याँक्ने सङ्केत नेपाली जनता समस्या के हो त यो देशमा जस्तो नि तपाईँ वकिलहरू समस्या हो कि वकिलहरूको पनि हामी देख्छौँ नि त त्यो बाटो हिँड्दा नारा जुलुस गर्ने वकिल पनि त्यहीँ छन् पार्टीका झोला बोक्ने वकिल पनि त्यहीँ छन् तपाईँ वकिलहरू समस्या हो कि नेताको समस्या हो कि जनताको समस्या हो कि म जस्तो सञ्चारकर्मीको समस्या हो कि बुद्धिजीवी डाक्टर प्राज्ञहरूको समस्या हो यो जबको समस्या के हो भने जम्मैले देश र देशका नेपाल र नेपालीप्रति कोही पनि जिम्मेवार भएन सब जनतालाई ठगी खाने छन् भन्छ एउटा गर्छ एउटा हेर्नुहोस् त जम्मै जिम्मेवार छन् यी गलत यी व्यापारी आए जम्मै राजनीति व्यापार आयो नि यो राजनीतिबाट त जम्मै प्रचण्डको पनि व्यापार आइरहेछ शेरबहादुरको पनि व्यापार आइरहेछ माधव नेपालको पनि व्यापारै रहेछ केपी ओलीको पनि व्यापारै रहेछ जब राजनीतिमा व्यापार आएपछि त्यो त जम्मैतिर सर्छ यी व्यवसायिक सङ्गठनमा पनि त्यस्तै छ त्यसैले के हो भने यो जुन जुन बिउ छ नि बिउ गलत परेपछि त्यसको फल पनि गलत हुन्छ धतुरो रोपेर गुला फुल्दैन अहिले सुबासजीलाई गाली गरेको तिमीले धतुरो रोपेछौ है तर सुन्नु त दुई हजार चार सालदेखि दुई हजार असीसम्मको कुरा गरौँ यो बहत्तरको अन्तिम संविधानलाई जोड्ने भने सातवटा संविधान बनाएछौँ क्या हामीले यो मात्रै हो र संविधान भने यो संविधानलाई मात्रै छिर्के हाल्ने गाली गर्ने होइन कुन चाहिँ संविधानले काम गर्यो त सबै संविधान बनाउँदै फाल्दै तपाईँको अमेरिकामा संविधान बनेको कति कतिपय भारतमा बनेको कतिपय बेलायतमा संविधान लिखित छँदै छैन ती देशहरूले एकपटक बनाएको संविधानले आजसम्म काम गर्ने हामीले छत्तर वर्षमा सातवटा संविधान बनाउने हामी विदेशीका भरिया भयौँ सत्तालिस सालको संविधान नेपाली जनताले क्रान्ति गरेर बनाएको संविधान सर्वसम्मत संविधान सत्तालिस सालमा जारी भयो एकाउन्न सालमा त मैले भनिहालेँ दस पर्सेन्ट आर्थिक वृद्धि त थियो हाम्रा मित्र राष्ट्रलाई यो कुरो पचेन नेपाल भयो अगाडि बढ्ने भयो अब यसलाई समस्या हालिदेऊ भनेर प्रचण्ड कामरेडबाट बाबुराम कामरेड सिर्जना भएका मान्छे हो नि यी प्रयोग गरेका मान्छे हो नि यो देशको विरुद्धमा अनि जब यो देशको विरुद्धमा त्यहाँ दुईवटा सत्तालिस सालको संविधानमा राम्रा थिए एउटा जलस्रोत डबल लकमा राखिएको थियो भारत त्यो महाकाली लान खोज्दा पनि त्यत्रो भमण्डर भयो र सत्तालिस सालको संविधान हुन्छ है एउटा जलस्रोत भारतलाई गएन त्यसपछि राम्रो थियो नागरिकता यस्तो कठोर नीति थियो नागरिकताको यो देश अनन्तकालसम्म मत हो त्यही दुईटाका लागि प्रचण्ड र बाबुराम सृजना भए त्यसैका लागि सत्र हजार मान्छे मरे त्यसैका लागि यी जम्बै मध्ये दिल्ली सम्झौता भयो जब सत्तालिस सालको संविधान खारिज भयो यहाँ बारम्बार नागरिकता बाँडियो आधार वर्ष परिवर्तन गरेर नदी नाला त कुनै बाँकी नै नहेर्न अब कसका कसले गर्दै आएर है कसका केटाला भएको रहेछ त्यसै सुभाषिन मान्छेलाई गाली गरे हेर मान्छेले अब यस्तो गाली प्रचण्ड मरेपछि कति हुन्छ होला यस्तो गाली शेरबहादुर परलो भए चाहिँ कस्तो हुन्छ विचार गर तिमीहरू लेन्डो दोर्जेकै जस्तो चाहिँ धिकार गर्ने मर्दा पनि माथि माथि गयो कि तल गयो थाहा छैन तर ढिकार गाली त खाइराखेको छ यो एकातिर यो गालीको संस्कृति मौलायो आयो तपाईँले भनेअनुसार उनीहरूको कर्मले गाली खाइरहेको छ अर्कोतिर नेताले सार्वजनिक कार्यक्रममा बोलेर बाहिर निस्किँदै गर्दा खुकुरी खानुपर्ने दिन आयो एउटा त्यो एउटा डरलाग्दो अवस्था देखियो अर्को चाहिँ महानगरपालिकाका मेयर बालेन शाहले नै चोर सरकार सीमा दरबार आगो लगाइदिन्छु भनेर बोल्न पर्यो अर्को चाहिँ पूर्वतिर हर्क साम्पाङले उत्पाद मच्चाका गा छन् गाई गोरु काटेर त्यहाँ क्रिस्टियानिटी फैलाएर जातीय धार्मिक द्वन्द पैदा गरेर भनेपछि यो हर्क साम्पाङ बालेन शाह यो खुकुरी हान्ने यो यो कुनै निक्स छ कुनै होइन यो, कुने कुने यो के भयो जोडिएको छ कुरो मान्छेले हाम्रो देशमा पोजिटिभलाई भोट हालेन मान्छे पोजिटिभमा हिँड्दै हिँड्दो रहेछ भोट हालो कसलाई ज्यान मार्नलाई हालौ हाइज्याकरलाई हालौ टाउको काट्नेलाई हालो मान्छे खालि नेगेटिभ जाँदो रहेछ राम्रो मान्छे छ यसले दुई देशको भित हित गरेका छ यस्ता मान्छेलाई पुर्याउनुपर्छ भनेन यसले मान्छे मारो यसले कमसेकम चाहिँ भ्रष्टाचार गरौँ यसले हाइज्याक गरो यसले देश बेचो महाकाली बेचो जनताको मापदण्ड तो छ अब यी जम्मै घटनाक्रमले जस्तो धरामको काण्ड गाई गोरुको काण्ड यो यो देश परिवर्तनको ल्याउने काम गर्दैछ नि कसैले कसैले पोजिटिभ काम गर्छ कसैले त्यसका लागि नेगेटिभ बाल्यानले आगो लगाउँछु यो जम्मै यो परिवर्तन खोजेको हो यो व्यवस्था फेल भयो व्यवस्था फेल भएको त मान्छे काट्दाखेरि हाई गर्छ मान्छेले मान्छे मर्दाखेरि खुसी हुन्छ तर हिंसक आन्दोलनबाट व्यवस्था परिवर्तन त्यो राम्रो हो त हिंसाको विरोध गरिरहनु हिंसाको तर यी हिंसाका कुरा आयो खुकुरी हान्ने हिंसा त्यो त अलिकति तल माथि भइहाल्छ नि समाजमा त्यस्तो हुन्छ राजा राज संस्था जिन्दाबाद भनेर नारा लायो त लगेर हिजो हिजो माओवादी मान्छे मार्दाखेरि माओवाद जिन्दाबाद भनेर कति मान्छे मारेका थियो यिनले त अलिकति भुत्तै खुकुरी पारेछ लामो त सङ्गठन त थिएन यिनको यिनी एक्लै हुन् आफूलाई लागो हो गरिदियो भने के अनि लागेपछि गर्न पाइन्छ के कानुन छ नि त सजाय गरे भयो जस्तो लाग्यो कानुन छ नि त अनि कानुन छ भन्दै पनि अब अब, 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 अब प्रचण्डले सत्र हजार फेरि उनलाई पनि थाहा होला प्रचण्ड सत्र हजार मान्छे मार्दा ऊ नेता भएको छ अनि त्यो रेशम चौधरी ऊ चाहिँ तपाईँको सात हजारजना मान्छे मारेका तिन तहका आधारले दोषी चिन्ता गर्दा मन्त्री भएको छ अनि चाहिँ तपाईँको चाहिँ श्याम सापकोटालाई पनि के थाहा भयो भने अब अलिकति खुकुरी हिर्का आएपछि अर्कोचोटि नुवाकोट नुवाकोटबाट चुनाव जित्छ <laughs> चुनाव जित्नु पऱ्यो <बार> उनले पनि अब <laughs> कति चर्चा पाए त भन्नुहोस् त अहिले तपाईँलाई पनि नाम थाहा थिएन होला मलाई पनि नाम थाहा थिएन होला राष्ट्रिय चर्चामा भयो नि त हरेकको अन्तर्वार्तामा सापकोटाको चर्चा छ भनेपछि राम्रो काम गर्दा हुँदो रहेछ कि नराम्रो काम गर्दा हुँदो रहेछ अर्कोचोटि हेर्नुहोस् यी जेलैमा बसेर उमेदवार दिए भने पनि नुवाकोटबाट यिनले चुनाउ जित्छ चुनाव भयो भने तपाईँले भने जस्तो यो व्यवस्था परिवर्तनको सङ्केतहरू सङ्केत हो नि यो राष्ट्रिय सङ्कट अन्तर्राष्ट्रिय सङ्कट यहाँ देशभित्रको चाहिँ तपाईँको नौ वर्ष पुगो केही पनि भएन अनि विकल्प के त ल्याउने एउटा कस्तो हुन्छ भने विकल्प एउटा बाटो तपाईँ हिँड्दै हुनुहुन्थ्यो त्यो बाटो अन्त्य भयो बाटो पुगेन छैन होला टुङ्ग्यो तपाईँ फिर्किनुपर्छ भन्नु पऱ्यो जहाँबाट गल्ती गर्नु जहाँ पुग्यो त्यहाँबाट बाटो छैन भने बाटो निर्माण गरौँ होइन निर्माण गरेका त भएका त सिद्धि आयो भने निर्माणको त गल्प नै छोड्नु अनि फर्किने भने कहाँ त फर्किने सत्तालिस सालमा राज संस्था फर्काउने कुरा सच्चा केही परेन सत्तालिस सालको संविधान काङ्ग्रेस कम्युनिस्ट माओवादी निर्मल लामाले पनि बनाएको संविधान हो होइन फर्किने सत्तालिस सालको संविधान फर्किनु भने राष्ट्र संस्था फर्किनु फर्कियो त कि भिरो राष्ट्र संस्था बेला संस्था चाहियो लागि नेपालीका विदेशीका लागि नेपालीका लागि चाहियो भारतको कुरा होइन होइन भारत पनि गरे नेपालीका किन चाहियो भने युक्रेन जस्तो भएर तपाईँ ध्वस्त हुने कि अफगानिस्तान जस्तो भएर तपाईँ ध्वस्त हुने कि तपाईँको ज्यान बचाउनका लागि तपाईँलाई मनपरोस् मलाई मन नपरोस् उहाँलाई मन परोस् आफ्नो ठाउँमा छ अब ज्यान बचाउने र देश बचाउने एउटै फर्मुला भनेको नेपालमा सत्तालिस सालको संविधान र राजा नै हो अब तपाईँले भनेअनुसार राज संस्था फर्केपछि राजा हुने राजा ज्ञानेन्द्र नै होला उहाँको उमेर असी वर्ष पुग्न लागिसक्यो सक्यो उमेर आयो बेलायतका राजा कति वर्ष छन् राजाले शासन गर्ने होइन अनि राजा फर्काएर बेलायतमा बेलायतमा राजा छ नि त शासन त प्रधानमन्त्रीले गरेका छ नि राजा के हो भने गार्जेनको रूपमा बस्ने अबको विश्वमा यो अहिलेको सालमा यो यो अवस्थामा राजाले प्रत्यक्ष शासन गरेर यो सम्भव छैन जन्तैको छोराले गर्नुपर्छ राजा खाली के हो भने अभिभावकको रूपमा बस्ने र अहिलेको सन्तुलन उसको हेर्दा राजालाई विदेश विभाग चाहिँ विदेश मामला चाहिँ राजालाई दिनुपर्ने रहेछ स्वदेश मामाले राजाले गर्दै हुँदैन जन्तैको छोराले गर्छन् के आवश्यक पर्यो भने सेनाले गर्ला तुरुन्तै चुनाव हुनुपर्छ हामीसित संविधान बनाउने अर्को हैसियत पनि छैन संविधान फर्काउने ल म माने क्या राजालाई चाहिँ सेरोमोनियल बनाएर सत्तालिस साल भन्नुहोस् न केही पनि भन्नै परेन अनि उहाँले यो बिग्रेर यो तपाईँले मैले गर्ने त्यसमा किन चाहियो त राजा होइन राजा एउटा घर बोली त चाहियो नि अहिले यो भाँड भइरहेको छ नि त घर भइरहनु के गरे त राष्ट्रपतिले झुट कुरो बोलेर हिँड्दा राजा नि आफ्नो खर्च म आफै दिन्छु भन्छ त्रिपन्ध लाखको बिल पेसा गरेर खान्छ यस्ता पनि राष्ट्रपति हुन् भनेपछि तपाईँले भनेको जस्तो राजा फर्केन भने देश पनि बच्दैन ज्यान पनि बच्छ ज्यान पनि रापरपाको आन्दोलन भइरहेको छ नि रापरपाको आन्दोलन र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल दुइटाले फरक फरक दिनु यो आन्दोलनले हो आन्दोलन ठिक हो तर यो आन्दोलनले पार लाग्दैन जनता मान्छेको उपस्थिति हेरौँ न जनता हिँड्नुपर्छ पहिले पार्टीको झन्डा हटाउनु पर्छ पार्टीको झन्डामा पार्टीका मान्छे मात्रै राजनीति गर्नको लागि हटाउनु भएन भने अर्को आन्दोलन गर्नुहोस् त भन्दा कमल थापाले तेस्रो जनआन्दोलन संसारको सबभन्दा उत्कृष्ट संविधान पनि भन्नुभयो यो राजा भनेको त यो देशमा सामात एकदम यो गणतन्त्रलाई कसले तलमाथि जानु यही भएर त कमल थापा भयो त उहाँको व्यापार हो अब व्यापार चलेन निको के हो उहाँको पनि व्यापार उसै चेला के फरक पर्छ किन आन्दोलन ठिक तर पात्रमै ठिक किन धेरै विरोध तपाईँको होइन एजेन्डा भन्दैन एजेन्डा पनि गलत पात्र कहाँ गयो भने गलत भनेपछि खुकुरी पनि उयो स्यामसाबाको जाँदा चाहिँ घुचुकमा जाँदो रहेछ अर्का राम्रा मान्छेका हातमा जाँदा त दाउरा काट्थ्यो होला नि खुकुरीले त्यही हो भनेपछि उहाँहरूको आन्दोलनले राज संस्था आउँदैन यो आन्दोलन ठिक हो तर पात्र घट भेटियो भने के केही बालुपाल जम्मै एक हुनुपर्छ जम्मै जम्मै धार्मिक सङ्गठन यो यो राजावादी हिन्दूवादी तर मान्छेहरूले के भन्न थाल्यो भने राजा ज्ञानेन्द्रले आँट गर्नु पऱ्यो कस्तो आँट भने कम्बोडियाका नरोत्तम सिमानुगले जे आँट गरेर नेतृत्व लिएर सडकमा आएका थिए त्यसै गरी राजा ज्ञानेन्द्र नेता भएर होइन कि यो एजेन्डाको नेतृत्व गरेर सडकमा आउनुपर्छ दुई दिनमा राज राज संस्था आउँछ भन्छ अब त्यो पनि के होला नि त विचार केही होला नि त त्यो सम्भावना छ अब हुन पनि सक्छ कि असम्भव भने केही पनि हुँदैन भने कुन तरिकाले राज संस्था आउँछ त कमल राजेन्द्र लिङ्ग जनता तयार हुनु पऱ्यो अनि भारत र चिनको पनि यहाँले साथ मधौरीले माड खाएन धामीको पनि केही लाग्छ पहिले मधुरीले त तपाईँले खानु पऱ्यो नि ने माड्दा नेपालीले खानु पऱ्यो नि नेपालीले बाँड खायो भने विदेशीको परिस्थिति अनुकूल छ उनीहरू सके भनेपछि एउटा स्वतन्त्र व्यक्तिको नेतृत्वमा अथवा झन्डाविहीन आन्दोलन झन्डाविहीन जम्मैको एकीकृत होइन भने त्रिसठी सालमा पनि आठ दल भने छयालिस सालमा पनि वाम मोर्चा र नेपाली काङ्ग्रेस भने जम्मै समेट्नुपर्छ है भन्नुहोस् त माओवादीले कति काङ्ग्रेस मार आदि काङ्ग्रेस त माओवादीले मार होला त्यही माओवादी र काङ्ग्रेस एक भएर यो गणतन्त्र ल्याए छुवाछुत बन्द गर्नुपर्छ कसैको छुवाछुत छ भने सुन जानी सुन पानी छर्किनु पर्छ सम्भव छ अब एक हुनुपर्छ है अब म अन्तिममा छु प्रचण्ड संयुक्त राष्ट्रसङ्घको सभामा भाग लिन जाँदैछन् त्यसपछि चिनको भ्रमणमा जाँदैछन् प्रचण्ड उता जाँदा एसपिपी सम्झौता गर्ने अथवा अमेरिकाको कितामा लम्पट पर्ने सम्भावना छ भने यहाँ विरोध पनि भइरहेछ चिनियाँ राजदूतले एउटा विज्ञप्ति निकाल्दा प्रचण्डले उछिो खाडे त्यो जुहारी पनि चल्यो कि उनले भारतलाई दस करोडको बिजुली बेचेर अठार करोडको उतैबाट किन्ने भन्दा बरु मलाई बेच घाटामा नजाऊ भने विकास गर्नु छ भने चिनियाँ मोडेलको विकास हेरेर गर भने अनि व्यापार घाटा कम गर्नु छ भने तिम्रा चिजहरू हामीतिर निर्यात गर हामी तिम्रो व्यापार घाटा कम गरिदिन्छौँ भन्दा प्रचण्ड उत्तेजित भए वर्षमान उत्तेजित भए त्यत्रो लामो समय चिनमा उपचार गरेर आएका वर्षमान चिनका राजदूत विरुद्ध बोले के प्रचण्डको भ्रमणलाई यसले असर पार्न सक्छ अथवा पा, अमेरिका हुँदै चिन जाने प्रचण्डको भ्रमण यहाँले कतिको सहज यो चाहिँ कस्तो छ भने पहिलो त प्रचण्डले युएनओमा बोलेर कसैले सुनिदिन्छन् त्यसको के अर्थ छ केही पनि छैन प्रचण्ड संयुक्त राष्ट्रसँगमा भाषण गरेर रा गएर ए नेपालको परराष्ट्र नीति यस्तो रहेछ भनेर सत्र हजार मार्ने पनि संसारमा प्रधानमन्त्री हुँदो रहेछ भनेर चिन्ने जाने ढेङ्गा जाने त्यसको के अर्थ छैन तर चिन र अमेरिका एक अर्काका प्रतिस्पर्धी देशलाई अमेरिकाबाट म सिधै चिन जानु भनेको चाहिँ यी दुइटै देशलाई चाहिँ प्रचण्डले हेप्दैछन् अमेरिकाका नजरमा पनि प्रचण्ड शङ्काको घेरामा पर्छन् चिनको नजरमा पनि प्रचण्ड शङ्का नेपाली जनताको नजरमा पनि शङ्का गलत गलत काम गर्दैछ नि के अब अमेरिका जाँदा यो चि चिन जाँदा अमेरिकाको एजेन्ट भएर आयो भन्छ हेर्नुहोस् है कहीँ कहीँ पनि सुख जाँच छैन यिनीहरूकै यो यो यही लहर तालले यो देश यिनीहरूले सिद्ध्याउने यो बस्कना ज्यान मारा भन्नु नै मैले के गर्नु पर्यो प्रचण्डले अब यस्तो बस्कना चाहिँ राजनीति गर्नु के संयुक्त राष्ट्रसँग म अर्को मान्छे पठाइदिए भएर उनी चिन गएका भए हुन्थ्यो तँ पनि छैन यो त यो मान्छे मारे आ भरमा राज्यमा आएको उनले पनि राज्य चलाउने यो केटाकेटी खेल हो सम्झिरहेका छन् र दुनियाँमा उमनि मात्रै म मात्रै बाटो अरू जम्मै मुर्खा भन्ने उनलाई सोचिहाल्छ यो कारणले चिनको पनि सम्बन्ध बिग्रिन्छ अमेरिकाको पनि सम्बन्ध बिग्रिन्छ भने प्रचण्डले बर्बाद पार्दैन बर्बाद पार्दैछन् पार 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 अब यिनले बनाउनु त युक्रेनै हो र यिनप्रति तपाईँको पुष्पकमलप्रति संसारको कुनै पनि मान्छेले विश्वास गर्दैन नेपालीले पनि गर्दैन गो नेपालीले पनि गर्दैन काम गरेका छन् त अपुङमा अब काम गरेको भए त हामी विश्वास गर्थ्यौँ नि त यो यो प्रधानमन्त्री हुनुभन्दा अगाडि संसदमा यिनले छयालिस साल यताका सम्पत्ति भ्रष्टाचार गर्नेको आयोग बनाउँछु भने कुन मुखले बोले दिए बोल्ने मुखले बोलेको कि नबोल्ने मुखले बोले कहाँ गयो कुन देशको प्रधानमन्त्रीले बोलेको थाहा छैन दारु खाएर बोल्छन् कि संसदमा के गरेर बोल्छन् यस्तो यो देशको प्रधानमन्त्री छ संसदमा औपचारिक ठाउँमा म प्रधानमन्त्री भएपछि यो काम गर्छु भनेको कुरो गर्दैन अनि सुनकाण्डमा तिन गते सय किलो समय छ उन्तिस गते साठी किलो हुन्छ कोही बोल्दैन हामी नेपाली जनता पनि बोल्दैनौँ संसदका रवि लामेछाने पनि बोल्दैनौँ सब भाग शान्ति जा नेपाल भइसक्यो सय किलो चिन पक्रेको साठी किलो अब किलो यो निम्न निम्नको बत्ती अब त्यो बाहेक त अर्को नभए देश पनि रहँदैन नेपाली पनि रहँदैनन् तपाईँ हाम्रो ज्यान अहिले काठमाडौँमा धनी मान्छे देश छोडेर हिँडिसके सम्पत्ति बेचेर हिँडिसके अहिले त तपाईँको हेर्नुहोस् त सहरमा सटर खाली छ सडकमा गाडी छैनन् सडकमा मान्छे छैनन् यो त के हो त भन्दाखेरि यो आउनु यो कुनै चाहिँ तपाईँको तुफान आउनुभन्दा अगाडिको मूर्धा ती देखिरहेको छु अहिले यो सन्नाटाले कहाँ पुर्याउँछ यो जम्मैले बुद्धि पुर्यायौँ ठिक ठाउँमा जान्छ होइन अहिले पनि विदेशीको एजेन्टकै काम गऱ्यौँ भने फेरि उही लोन्डुप्वजेलाई ढिकार्ने बाहेक अरू हामीसित अर्को विकल्प छैन हस् यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई हार्दिक धन्यवाद तपाईँलाई पनि धन्यवाद